ताई गौर प्रेमानन्दे टिभी लजिकल कृष्ण हेरेर बसिरहनुभएका तमाम भक्त सज्जनलाई कोटी कोटी नमन टक्राउन चाहन्छु श्रीधाम वृन्दावनबाट। त प्रिय महानुभाव, आज यहाँहरू समक्ष श्रीधाम वृन्दावनको यस्तो एउटा विशेष रहस्य सुनाउन जाँदैछु, जुन रहस्य सम्भवत यहाँहरूले नसुन्नु भएको हुन सक्दछ। त्यो रहस्य के हो भनेदेखि यो अत्यन्त परम पावन श्रीधाम वृन्दावन, यो परम पावन भगवानको आफ्नै निजी निवास स्थल मानिने वृन्दावन धाममा यथार्थमा यहाँ ढुङ्गा माटो आदि छैन। ढुङ्गा माटो रहित स्थान हो। यो सुनेर यहाँहरू सबैलाई बडा आश्चर्य लाग्न सक्दछ। ओहो, वृन्दावन धाममा कसरी ढुङ्गा माटो छैन? हामी पनि वर्षमा एकचोटि भए पनि श्रीधाम वृन्दावन आउने गर्दछौँ। यसो कुनै बेला हामी पनि वृन्दावन धाममा भ्रमण गर्नको लागि भनेर आएका थियौँ, तर हामीहरूले त सबैतिर ढुङ्गा माटो नै देख्यौँ। त्यहाँ पनि ढुङ्गा, त्यहाँ पनि माटो, जस्तो हाम्रो ठाउँतिर हो त्यहाँ पनि त्यस्तै मैले देखेको छु। होइन, आज यो कस्तो कुरा ल्याउँदै हुनुहुन्छ कि वृन्दावन धाममा ढुङ्गा माटै छैन भनेर। यो त बडा आश्चर्यको कुरो भयो। आफ्नो आँखाले देखेको कुरो, त्यहाँ पनि ढुङ्गा माटो नै छ जस्तो हाम्रो गाउँघरतिर हुन्छ। यहाँहरूको मनमा यस्तो प्रश्न उब्जिएको हुन सक्दछ। त महानुभाव, म यस प्रसङ्गमा एउटा सुन्दर कथा सुनाउन जाँदैछु। यो केवल कथा मात्र होइन, यथार्थ घटना हो। यो घटना म यहाँहरूलाई सुनाएपछि यहाँहरू कि यो परम पावन श्रीधाम वृन्दावन साक्षात् भगवान राधा कृष्णको लीलास्थल, क्रीडास्थल, यो वृन्दावन धाममा यथार्थमा ढुङ्गा माटो छैन। यथार्थमै ढुङ्गा माटो छैन। बडा विचित्रको कुरा म सुनाउन जाँदैछु। के छ त ढुङ्गा माटोको सट्टामा श्रीधाम वृन्दावनमा? अब हामी त्यसबारे चर्चा गरौँ एक सत्य घटनाद्वारा। यो आजभन्दा लगभग 400-500 वर्ष अगाडिको घटना हो। एकजना महान भक्त हुनुहुन्थ्यो, गौडिया भक्त हुनुहुन्थ्यो, चैतन्य महाप्रभुका पार्षद हुनुहुन्थ्यो, जसको नाम थियो श्रील लोकनाथ गोस्वामी। श्रील लोकनाथ गोस्वामी यही श्रीधाम वृन्दावनमा बसेर राधा कृष्ण जुगलको भजन गर्नुहुन्थ्यो, ठाकुर सेवा गर्नुहुन्थ्यो र भगवत सेवामा परायण हुनुहुन्थ्यो। अनि त्यसै गरी श्रील लोकनाथ गोस्वामीका अत्यन्त प्यारा शिष्य हुनुहुन्थ्यो, एकमात्र शिष्य, जसको नाम थियो श्रील नरोत्तम ठाकुर महाशय। श्रील नरोत्तम ठाकुर महाशय, यहाँहरू सबैजनाले याद गर्नुहोला। त श्रील नरोत्तम ठाकुर महाशय पनि श्रील लोकनाथ गोस्वामीको सेवा गर्न भनेर श्रीधाम वृन्दावनमै बसिरहनु भएको थियो। एक दिन लोकनाथ गोस्वामीले आफ्ना प्रिय शिष्य नरोत्तम ठाकुर महाराजलाई भन्नुभयो, बाबु, मलाई रजको आवश्यकता परेको छ। रज भनेको माटो, माटोको आवश्यकता परेको छ। तिमीले मेरो लागि माटोको व्यवस्था गरिदेऊ त भनेर आफ्ना प्रिय भक्त, आफ्ना प्रिय शिष्यलाई यस प्रकार आदेश दिनुभयो। त्यसपछि आफ्नो गुरु महाराजको आदेशलाई लिएर नरोत्तम ठाकुर महाराज गुरुदेवको लागि भनेर रजको खोजी गर्न भनेर निस्कनु भयो। त यस प्रकार वृन्दावन धाममा सबैतिर, चारैतिर उहाँले रजको खोजी गर्नुभयो, माटोको खोजी गर्नुभयो, तर कहीँ पनि माटो देख्नु भएन। यस प्रकार माटो ल्याउन भनेर नरोत्तम ठाकुर महाराज परसम्म जानुभयो, धेरै पर, तर त्यहाँ पनि माटो पाउनु भएन। माटोको खोजी गर्ने क्रममा यतिसम्म कि उहाँ वृन्दावनको जुन क्षेत्रफल छ, वृन्दावनको 84 कोष छ, त्यो 84 कोषभन्दा बाहिर जानुभयो, अर्थात् पर आगरासम्मै पुग्नुभयो, अर्थात् वृन्दावनको 84 कोषबाट बाहिर जानुभयो। बल्ल उहाँले माटो भेट्टाउनु भयो। यस प्रकार केही दिन बितिसकेको थियो, 2-4 दिन बितिसकेको थियो। अनि त्यसपछि नरोत्तम लोकनाथ गोस्वामी, जो नरोत्तम ठाकुर महाराजका गुरु महाराज हुनुहुन्थ्यो, उहाँले विचार गर्नुभयो, मेरो शिष्य त रजको खोजी गर्नु, रज लिन भनेर गएको हो, किन यति दिनसम्म पनि आउँदैन? न कतै केही भयो कि भनेर उहाँ यतापट्टि चिन्तामा पर्नुभयो। यस प्रकार केही दिनपछि नरोत्तम ठाकुर महाराज गुरुदेवको लागि रज लिएर भनेर आउनुभयो। अनि त्यसपछि आएर लोकनाथ गोस्वामी गुरु महाराजले नरोत्तम आफ्ना शिष्यलाई सोध्नुभयो, बाबु, मैले त तिमीलाई रज ल्याउन भनेर भनेको थिएँ, तिमी रज लिन कहाँ पुग्यौ? यत्रो दिन त लाग्नु नपर्ने भनेर सोध्नुभयो।
त्यसपछि आएर नरोत्तम ठाकुर महाशयले बताउनुभयो, हे गुरुदेव, म हजुरको लागि रज नै ल्याउन भनेर गएको हुँ, तर मैले कहीँ पनि रज देखिनँ, कहीँ पनि माटो देखिनँ। म जतासुकै हेर्छु, जतासुकै आफ्नो दृष्टि लगाउँछु, सबैतिर मैले चिन्तामणि नै चिन्तामणि देखेँ। गुरुदेव, मलाई माफ गरिबक्सियोस्, मैले हजुरलाई रज ल्याउनको लागि विलम्ब गरेँ। म त वृन्दावनभन्दा बाहिर गएर मैले रज ल्याएँ। तब जब यस प्रकार नरोत्तम ठाकुर महाराजले लोकनाथ गोस्वामीलाई बताउनु भयो, त्यसपछि श्रीला लोकनाथ गोस्वामी एकदम खुसी हुनुभयो। ओहो, प्रसन्न हुनुभयो, मेरो शिष्यमा यस्तो साक्षात्कार, उसले साक्षात् वृन्दावन धामको दर्शन गर्न सक्यो, वृन्दावन धामलाई यथार्थमा दर्शन गर्न सक्यो। तुरुन्त भन्नुभयो, बाबु तिमीले वृन्दावन धामको दर्शन गर्यौ, अब तिमी तुरुन्त आफ्नो गाउँमा जानु र त्यहाँ गएर सबैलाई यो वृन्दावन धामको दिव्य प्रेम रत्न, प्रेम भक्ति प्रचार प्रसार गराउनु भनेर आदेश दिनुभयो। त्यसपछि गुरुदेवको आदेशलाई लिएर नरोत्तम ठाकुर महाराज त्यसपछि आफ्नो गाउँमा, आफ्नो ठाउँमा प्रेम भक्ति वृन्दावनको यो दिव्य अनर्पित उन्नत उज्जवल प्रेम रस ब्रज प्रेम प्रचार गर्न भनेर जानुभयो। त प्रिय महानुभाव, त यिनै प्रसिद्ध नरोत्तम ठाकुर महाराज जो लोकनाथ गोस्वामीका शिष्य हुनुहुन्छ, चैतन्य महाप्रभुको धारा परम्परा, गुरु शिष्य परम्पराका अत्यन्त उत्कृष्ट, अत्यन्त महान आचार्य पनि मानिनुहुन्छ। प्रेम भक्ति चन्द्रिका र प्रार्थना नामक दुई अत्यन्त प्रेम भक्तिले ओतप्रोत ग्रन्थ रचना गर्नुभएको छ। त त्यसमध्ये एक भजन रहेको छ, बडा सुन्दर भजन रहेको छ। यो सुन्दर भजनमा नरोत्तम ठाकुर महाराजले वृन्दावन धामको वास्तविक चित्रण गर्नुभएको छ, वास्तविक दर्शन लेख्नुभएको छ कि वृन्दावन धाम यथार्थमा के हो। वृन्दावन धाममा आज पनि शुद्ध भक्तहरूले, विशेष गरी सिद्ध महानुभावले, सिद्ध महापुरुषले वृन्दावन धाममा आज पनि ढुङ्गा माटो देख्नुहुन्न। आज पनि सबैतिर चिन्तामणि नै चिन्तामणि देख्नुहुन्छ, किनकि वृन्दावन धाम चिन्तामणि धाम हो। अर्थात् यहाँको जमिन चिन्तामणिले बनेको छ, यहाँका वृक्षहरू कल्पवृक्ष हुन्। त्यही भएर त ब्रह्म संहितामा बताइएको छ, चिन्तामणि प्रकर सद्मसकल्प वृक्ष लक्ष्यावृतैषु सुरभिर विपालयन्तं लक्ष्मी सहस्र शतसम्भ्रव सेव्यमानं गोविन्दमादि पुरुषं तमहं भजामि। स्वयं ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, हे गोविन्द, हे कृष्ण, हजुरको जुन दिव्य धाम वृन्दावन रहेको छ, यो वृन्दावन धामको भूमि चिन्तामणि हिराले बनेको छ। अब चिन्तामणि भनेको बडा विशिष्ट दिव्य रत्न हो, जुन रत्नले हामीहरूको सम्पूर्ण चिन्तालाई नष्ट गरिदिन्छ, चिन्ता नष्ट गरिदिन्छ। बडा विशिष्ट किसिमका रत्नहरू संसारमा उपलब्ध छन्। यो लोक परलोकमा पारस्मरिणाम गरेको एउटा मणि छ, जसले फलामलाई सुनमा बदलिदिन्छ। सम्भवतः त्यो पृथ्वी लोकमा नहोला, अन्य दिव्य लोकहरूमा होला, दैवी लोकहरूमा होला। त त्योभन्दा पनि हजारौँ गुणा शक्तिशाली चिन्तामणि हिरा रहेको छ, जुन चाहिँ श्रीकृष्णको दिव्य धाम गोलोक वृन्दावन धाममा ब्रज वृन्दावनको जमिन छ, भूमि छ, त्यही चिन्तामणिले बनेको छ, जसले वृन्दावन धामवासी सम्पूर्ण भक्तहरूको इच्छा पूर्ण गरिदिनुहुन्छ र साथै सम्पूर्ण चिन्ताहरूबाट मुक्त राख्नुहुन्छ। जब व्यक्तिको सर्व इच्छा पूर्ण हुन्छ, त्यसपछि व्यक्ति सर्व चिन्ताबाट मुक्त हुन्छ। संसारमा किन चिन्ता छ, किन व्यग्रता छ भन्दाखेरि किनभने मानिसहरूको इच्छा नै पूर्ण भएको छैन। किनभने अपूर्ण जगत हो संसार। यहाँ मानिसहरूको इच्छा असीम छ, उनीहरूको खुसी प्राप्त गर्ने, सुख प्राप्त गर्ने इच्छा असीम छ, तर स्रोत सीमित छ। यहाँ उनीहरूको इच्छा कुण्ठित भइदिन्छ, चाहेर यहाँ केही प्राप्त गर्न सकिन्न। केही कुरा प्राप्त गर्नको लागि, सुख प्राप्त गर्नको लागि अत्यन्त दुःखको सामना गर्नुपर्ने हुन्छ, बडा कष्टको सामना गर्नुपर्ने हुन्छ। मैले उदाहरण पहिला पनि दिएको थिएँ। मानौ यदि हामी आकाशमा विचरण गर्न चाहन्छौँ भनेदेखि हामीहरूले लाखौँ रुपियाँ प्लेनमा चढ्नको लागि खर्च गर्नुपर्दछ, तब मात्रै हामी आकाशमा पक्षी जसरी उड्न सक्दछौँ र त्यसको मजा लिन सक्दछौँ। किन भन्दा यो संसारमा थोरै पनि संसारी सुख पाउनको लागि भनेर धेरै धेरै खर्च र धेरै धेरै जोखिमको पनि सामना लिनुपर्दछ। हामी प्लेनमा यात्रा त गर्छौँ, तर उडानको आनन्द त लिन्छौँ, तर उडानको आनन्दका सँगसँगै कुन ठाउँमा कुन बेला गएर क्र्यासमा परिने हो त्यसको पनि ग्यारेन्टी हुँदैन। त्यस कारण यो संसारमा जति पनि संसारी सुख छ, जति पनि संसारी आनन्द छ, त्यो सबै संसारी सुख आनन्द
त्यो चाहिँ जोखिमपूर्ण छ, दुःखले मुछिएको छ। त्यस कारणले गर्दा भगवानको दिव्य धाममा कुनै पनि किसिमको दुःख हुँदैन, कुनै पनि किसिमको जोखिम हुँदैन, सङ्कट हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ नरोत्तम ठाकुर महाराज लेख्नुहुन्छ वृन्दावन धामको दिव्य महिमाको वर्णन गरेर कि वास्तवमा वृन्दावन धामको जमिन हो चिन्तामणि हिराले बनेको छ। यो आज पनि छ। हामी हाम्रो प्राकृत आँखाले वृन्दावन धामको दिव्य सौन्दर्यलाई देख्न सक्दैनौँ। यहाँ आज पनि दिव्य धाम छ। योग मायाद्वारा यो वृन्दावन धाम ढाकिएको छ। जस्तै भगवद् गीतामा श्रीकृष्ण भगवानले भन्नुभएको छ योग माया समावृतः मूढो यो नाभि जानाति, अर्थात् योग मायाद्वारा भगवानको रूप भगवानको धाम ढाकिने गर्दछ, ताकि प्राकृत व्यक्तिहरूले जड जसको आँखा जडमय छ त्यो जडमय नेत्रले कहिले पनि भगवानको धाम देख्न सकिन्न। भगवानसँग सम्बन्धित कुनै पनि कुराको अनुभूति गर्न सकिँदैन। त्यही भएर शास्त्रमा बताइएको छ कि जड इन्द्रियहरूद्वारा भगवानको कहिले पनि अनुभूति हुन सक्दैन। यसलाई हामीहरूले दिव्य बनाउनु पर्दछ, दिव्यकृत गर्नुपर्दछ। त जाउँ अब नरोत्तम ठाकुर महाराज गाउनुहुन्छ वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रतन मन्दिर मनोहर। वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रतन मन्दिर मनोहर। आवृत कालिन्दिनी रे राजहंस केली करे ताहा शोभे कनक कमल। आवृत कालिन्दिनी रे राजहंस केली करे ताहा शोभे कनक कमल। तार मध्य हेमपीठ अष्टदले बेष्टित अष्टदले प्रधान नायिका। तार मध्य रत्नशने बसिया छे दुई जने श्याम संगे सुंदरी राधिका। वृंदावन रम्य स्थान दिव्य चिंतामणि धाम रतन मंदिर मनोहर। ओ रूपलावण्य राशि अमिया पर छिखसी हास्या परे आस्या संभाषणे। नरोत्तम दास कै नित्य लीला सुखमय सदै स्फुरुक मोर मने। वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रतन मंदिर मनोहर। जय श्री श्री श्रीधाम वृन्दावन की जय। त श्री नरोत्तम ठाकुर महाशयले जब श्रीधाम वृन्दावनको यथार्थ दर्शन गर्नुभयो कि सबैतिर चिन्तामणि, सबैतिर दिव्यता। वास्तवमा भगवानका शुद्ध भक्तहरू, सिद्ध महापुरुषहरूले वृन्दावन धामको दर्शन आज पनि गर्नुहुन्छ यथार्थ रूपमा। प्राकृत दृष्टिद्वारा दर्शन गर्न सकिन्न, त्यो त हामीहरूले अघि नै चर्चा गऱ्यौँ। त नरोत्तम ठाकुर महाराज उहाँ चैतन्य महाप्रभुका पार्षद हुनुहुन्थ्यो, सिद्ध महापुरुष हुनुहुन्थ्यो,
भगवत पार्षदहरूले सधैँभरि वृन्दावन धामको यथार्थ दर्शन गर्न सक्नुहुन्छ। र यो दर्शन गरेरै उहाँले लेख्नुभएको छ कि श्रीधाम वृन्दावन नामक एक रम्य स्थान छ जुन आध्यात्मिक जगतको एक दिव्य धाम हो। यो दिव्य चिन्तामणि रत्नहरूद्वारा निर्मित छ। सबैले ध्यान दिएर सुन्नुहोला। त्यहाँ कयौँ किसिमका मनोहर रत्नहरूद्वारा निर्मित मन्दिरहरू छन् र राजहंस यमुनाको जलमा क्रीडा गर्दछन्। उहाँले खुद आफैले देखेर दर्शन गरेर लेख्नुभएको। यमुनाको जलमा 100 पङ्खवाला सुवर्ण कमल शोभायमान छ। यमुनाको जलमा 100वटा पङ्ख अर्थात् 100वटा पत्तादार तपाईँको स्वर्ण वर्णको अर्थात् स्वर्ण कमल शोभायमान छ। श्रीधाम वृन्दावनको यथार्थ वर्णन। त्यस कमलको मध्येमा 8 पङ्खहरू छन्। त्यसले घेरिएको छ त्यो स्वर्णपीठलाई र त्यस 8 पङ्खहरूमा ललिता एवं विशाखाद्वारा नेतृत्व गरिएका 8 प्रधान सखीहरू विराजमान हुनुहुन्छ र त्यो स्वर्ण कमलको बिचमा त्यहाँ एक स्वर्णपीठ छ। त्यो स्वर्णपीठमा युगल सरकार राधा माधव विराजमान हुनुभएको छ। खुद आफैले दर्शन गरेर ठाकुर महाशयले रचना गर्नुभएको। श्याम सुन्दरका साथ राधिका सुन्दरी राधिका विराजमान हुनुहुन्छ। श्री राधा कृष्णको हाँस परिहास सम्भाषणको त्यस समय उहाँहरूको रूप लावण्यको राशिको अमृत वर्षा भइरहेको हुन्छ। श्री नरोत्तम ठाकुर भन्दछु, यो सुखमय नित्यलीला सधैँभरि मेरो मनमा स्फुरित भइरहोस्। जय श्री राधे। त यो सुन्दर भजनमा श्रीधाम वृन्दावनमा राधा कृष्णको दिव्य झाँकीको वर्णन गरिएको छ। यमुना जलको बिचमा त्यहाँ चाहिँ 8वटा पत्रहरूले युक्त स्वर्ण कमल छ र त्यो स्वर्ण कमलको ती 8 पत्तामा ललिता विशाखा आदि अष्टसखीहरू हुनुहुन्छ र बिचमा राधा कृष्ण युगल सरकार विराजमान हुनुहुन्छ र यस प्रकार बडा सुन्दर, बडा अति मनोरम, अति दिव्य राधा कृष्णको दर्शन भइरहेको छ। हाँस परिहास भइरहेको छ। त्यो सौन्दर्यको प्रदर्शन भइरहेको छ, दर्शन मिलिरहेको छ सबै भक्तहरूलाई। त यस प्रकार श्रीधाम वृन्दावनको सधैँभरि हामीहरूले चिन्तन गर्नुपर्छ भनेर नरोत्तम ठाकुर महाराज मेरो मनमा सधैँभरि श्रीधाम वृन्दावनको यही स्वरूप स्फुरित भइरहोस् भनेर प्रार्थना गर्नुहुन्छ। त यो एउटा दिव्य लीला अथवा भगवानको श्रीधाम वृन्दावनको स्वरूपको स्मरण गर्ने, लीलाको स्मरण गर्ने तरिका हो। जब हामी आचार्यहरूद्वारा, दिव्य आचार्यहरूद्वारा रचित यी प्रार्थनाहरू, स्तुतिहरू सुन्दछौँ, गाउँदछौँ, त्यसबाट बिस्तारै वृन्दावन धाम र वृन्दावन धामको दिव्य प्रेम लीलाप्रति हामीहरूको आकर्षण बढ्दछ, हामीहरूको झुकाव बढ्दछ र हाम्रो हृदयमा पनि त्यसै गरी वृन्दावन धामको दिव्य लीला स्फुरित भइदिन्छ। र हामी जहाँसुकै हौँ, चाहे हामी वृन्दावन धाममा हौँ अथवा हामी वृन्दावन धाममा आफ्नो बाध्यता विशेषले नहुन सकौँला, तर पनि जब हामी आचार्यहरूको यो दिव्य प्रार्थना स्तुतिहरूको आश्रय लिन्छौँ भनेदेखि हामी जहाँसुकै रहेर पनि श्रीधाम वृन्दावनको स्मरण गर्न सक्दछौँ। र वृन्दावन धामको स्मरण गर्ने बित्तिकै जस्तै शास्त्रमा बताएको छ, नाहम तिष्ठामि वैकुण्ठे योगिनाम हृदयेषु वा तत्र तिष्ठामि नारद यत्र गायन्त मद्भक्त। म वैकुण्ठमा मात्र बास गर्दिनँ, म त ती स्थानमा बास गर्दछु जहाँ मेरा भक्तहरूले मेरो गुणगान गर्नुहुन्छ भनेर स्वयं भगवानले बताउनु भएको छ। त्यसकारणले गर्दा जब भक्तहरूले भगवानलाई सम्झनुहुन्छ, भगवत चर्चा गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, त्यहाँ भगवानको निश्चित रूपले बास हुन्छ, उपस्थिति हुन्छ। यसमा शास्त्र प्रमाण रहेको छ। त यहाँहरू सबैलाई श्रीधाम वृन्दावनबाट म प्रार्थना गर्न चाहन्छु कि यहाँहरूको पनि यसै गरी श्रीधाम वृन्दावनमा मानसिक रूपले श्रीधाम वृन्दावनमा बास रहिरहोस्। यस प्रकार राधा कृष्ण युगलको असीम अपार कृपा प्रेम प्रसाद प्राप्त गरिरहनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। जय जय श्री राधे निताई गौर सीतानाथ प्रेमानन्दे। हरि हरि बोल।